आर्य घाटमा जलिन् कि त सिमाना गतिलो छैन डराएर लुकिन् कि त शरणागत दिनार्थ भन्दै कतै पुगिन् कि त कसैले देख्नुभयो देश कसैले देख्नुभयो देश खबर होस् राष्ट्र पाइयो चित्र नेपालले हुन्न भित्र नेपाल चाहियो चित्र नेपालले हुन्न भित्र नेपाल चाहियो खै दौरा सुरुवाल टोपी कछाड पटुकी कता खै चोलो फरिया जामा मजेत्रो भनिने लुगा खै सारङ्गी कता फाले खै हाम्रो ढोल मादल खै हाम्रो हरियो जङ्गल खै हाम्रो सुकिलो जल लिलाममा बिक्री भोगी कसैद्वारा लुकाइयो चित्र नेपालले हुन्न भित्र नेपाल चाहियो म त्यस्तो देशको नागरिक झरनाको मुनि बसेर ओठमुख सुकाउनु पर्छ रगतमा करेन्ट बगाउने जात घरमा बिजुली बल्दैन आँखा हेरी हेरी बिदाउनु पर्छ दुई खुट्टा भएकै कारण सबैले मान्छे भन्छन् तर नागरिक भन्न लाज लाग्छ नेपाली नागरिकहरू तीन प्रकारका छन् झोले खोले र नभोले झोले नेताको पछाडि झोला बोकेर हिँड्नु भएको छ गाउँमा गा छैन खोले गाउँमा खोले खाएर बस्नु भएको छ उसलाई देशको राष्ट्रपति र प्रधानमन्त्रीको पनि नाउँ थाहा छैन नबोले तपाईँ हामी सम्पूर्ण कुरो थाहा छ फेटिक्क बोल्दैनौँ 300 रुपियाँ लिटर पेट्रोल किन्छौँ 7000 रुपियाँ सिलिन्डर ग्यास किन्छौँ चुनाव नआउँदै नेतालाई गाली गर्छौँ चुनाव आएपछि त्यही नेतालाई भोट दिन्छौँ हामी देशमा बसेका छौँ जम्मा 5 घन्टा बिजुली पालेका छौँ 200 जना कलाकार नभएको देशमा 600 जना सांसद पालेका छौँ सडक सडकमा आगजनी छ व्यापारी भन्दा नेता धनी छ सहमति र सम्झौता गर्न दिल्ली जान्छ म त्यस्तो देशको नागरिक जहाँ पुलिसले चोर्छ अदालतले घुस्कान्छ हामी मख छौँ टिभी हेरेर डिबी भरेर छोरोले अमेरिकामा यति डर खान्छ हाम्रो देशको डक्टर र प्राध्यापक त त्यसले भाँडा मजाउन लान्छ जसको देशमा 18 घन्टा उभिएर काम गर्दा बस्ने टुल नपाउने त्यस्तोले हाम्रो देशमा मानव अधिकार खोज्न आउने विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ हाम्रो देशमा त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ टाउको घोगटेको छ आमाको दुध पिएको भए पो आमाको माया लाग्नु भैँसीको दुध पिएपछि कुर्सीको माया लाग्दो रहेछ पाडीको काउली खाएको भए पो देशको माया लाग्नु पाडीको काउली खाएपछि पाडीकै माया सन्धि विदेशी सम्झौता विदेशी सिद्धान्त र आदर्शहरू विदेशी अब त नेता पनि उतैबाट झिकाउकिन राख्ने झुम्रे नेता कतारको पैसाले खानु छ मलेसियाको पैसाले लाउनु छ फोक्रो देशमा घोग्रो सुकाएर भुत्रको राष्ट्रियता हेर्नुहोस् अमेरिकाहरू रुसको चिन्ता ब्रह्माण्डमा क्षेत्रको चिन जापानको चिन्ता उद्योग यत्र तत्रको खाडी भारतको चिन्ता निर्माण र विकासको नेपाली जनको चिन्ता आधा सिलिन्डर ग्यासको देख्दा वीरहरू बस्ने यो वीरभूमि पनि बिहार जस्तो लाग्यो तगारोमा बाँस तेर्स्याएर डाकाबन्दीहरूले नाकाबन्दी गरेको देख्दा वीरहरू बस्ने यो वीरभूमि पनि ब्याएर शत्रु हँसाउने प्रवृत्तिलाई नेता भनेर माल्यार्पण गरेको देख्दा मलाई त ठ्याक्कै त्यो दिन कुकुर तिहार जस्तो लाग्यो कहिले पनि सीमा नागेको छ देशले अब अर्कै प्रवृत्तिको जनता मागेको छ अन्यायको पराकाष्ठ धृतराष्ट्र जस्तो मित्र राष्ट्र दुच्छरको द्वारमा दुर्भाषा रक्सो रोसिया खासा अब हामीले सिकाउनु पर्छ तिनीहरूलाई ठुलो भन्ने शब्दको परिभाषा एका थरीले देशलाई दुई ढुङ्गा बिचको तरुल भनेर भजाए अर्का थरीले देशलाई दुई गुण्डा बिचको तरुनी भनेर नचाए स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ अब हाम्रो देश दुई ढुङ्गा बिचको तरुल होइन दुई सर्प बिचको गरुड भन्नुपर्छ दुई सर्प बिचको गरुड भन्नुपर्छ हिँड्ने कुन आमा कुन छोरी हामीले कसरी चिन्ने उचाइ बराबर गोलाइ बराबर हिँडाइ र बोलाइ पनि बराबर भित्ता लाएर भित्ता देखाएको छन् भित्ताभरि ट्याटु लेखाएको छन् बाहिर हेर्दा पाठ पुर्दा दुरुस्तै छुट्याउन सकिँदैन भित्र जाँच्ने अधिकार पनि छैन अब डाक्टर पनि होइन यो पेन्टिङ पेन्टिङको चलनले बिग्रँदो रहेछ भिजन आमा छोरी छुट्याउन हामीलाई गाह्रो हो कुन हो ब्रान्ड न्यू कुन रिकन्डिसन गाडी भएको नम्बरबाट थाहा हुन्छ किलोमिटरबाट थाहा हुन्छ नारीको त नम्बर पनि छैन किलोमिटर पनि छैन इन्जिनै कहाँ हुन्छ कहाँ हुन्छ सोझै पशुपति गए महादेवले भन्नुभयो बाबु म यसको विशेषज्ञ होइन तैँले त आमा छोरी मात्रै छुट्याउन सकिनुहोस् मैले त हजुरआमा नातिनीसँग छुट्याउन सकेको साँडे हाँस्यो साँडेले भने नन्दीराज बताइदिनुहोस् यसको रहस्य के हो साँचो साँडेले भन्यो बाटोमा भेटेको सुन्तला जुन रसिलो छ त्यही खाना आमा छोरी छुट्याउनु तँलाई के खाएको केटी
डान्स रेस्टुरेन्टको स्टाफ हुन्छ वा कुनै होटलको बेहरा हुन्छ चक्रपथको वरिपरि डेरा लिन्छ, बुढो चार पाँच पल्ट रेस्टुरेन्ट धाउँछ पैसा फाल्छ, छैठौँ पल्टदेखि डेरामै जान थाल्छ। बुढाले खोज्या तरुनी, केटीले खोज्या सम्पत्ति। अब हेर्नुहोस् पात्या बुढाको एकातिर श्रीमती, अर्कोतिर तरुनी। घरमा भरभराउँदी श्रीमती, आँगनभरि छरछरी, काममा गएको निउपार सधैँ बुढाको मन परी। बुढी भन्छन् मेरो श्रीमान काममा गएको छ, श्रीमान यो मोबाइल भन्ने यन्त्रले ढाँट्न कति सजिलो भएको छ, जो अङ्कलको मोबाइलमा बढी पर्छ घन्टी त्यो अङ्कलले राखेको हुन्छ बाहिरबाट अन्टी। यता बुढी गर्छिन् रामलीलाको पाठन पाठन, उता बुढो गर्छ रासलीलाको उद्घाटन। बाहिरबाट आवाज आउँछ, ए नानी तिम्रो कोठाको मान्छे आ, गाउँबाट अङ्कल आउनु भयो घरबेटी भए, तिम्रो त अङ्कल पनि कति हो नानी कति अङ्कल फेर्न पर्ने, तपाईँ पैसा दिए भयो नि किन ढोला हेर्न पर्ने, तिम्रो तुरुन्तै अङ्कल भन्छ, तपाईँको भाडा भोलि दिउँला भन्छ, घरमा छरछरीलाई फेरि तिर्न ऋण लिएको छ, यता डेग्रे टिभी किनिदिएको छ, हेर्नुहोस् अरू त केटाहरूलाई तलाउन सजिलो हुन्छ, अरू भैँसीको मन चाम्रो हुन्छ, बिग्रिया मान्छे भन्दा सप्रिया बाँदर राम्रो हुन्छ। बिग्रिया मान्छेले अर्कालाई श्रीमती पनि उडाइदिन्छ, सप्रिया बाँदरले त हनुमान भएर लङ्कामा गएर देउताको सुहानी खोजेर ल्याइदिन्छ। त्यसैले तपाईँहरूले बाटोमा कुनै पुरुषको पछाडि अदमैसी पुरुषको पछाडि महिला भिडियो भाउजू भन्न झट्ट नमस्ते नगर्नु होला, पहिला सोध्नुहोस् अनुमति गर्नुहोस्। म यस्तो केसमा धेरै ठाउँ परिसकेका छु, 16 साथीको 64 भाउजूले नमस्ते गरिसकेका छु, कहिले गोरी भाउजू, कहिले काली भाउजू, कहिले पातली भाउजू, साथीले सकली भाउजू, कहिले बोकेका हुँदैन, कुन सकली कुन नकली गुणस्तरले चाँचेर निजारमा छाप्टकिया हुँदैन। मैले साथीलाई सम्झाउन खोजेँ, उल्टे मलाई मूर्ख बनाए, हामी सक्कली श्रीमती बोकेर हिँड्नेले ओरिजिनलको महत्त्व नचिने अरे, सक्कली प्रमाण पत्र च्यातिन्छ बिग्रिन्छ भन्दा उनीहरूले फोटोकपी बोकेर हिँडे अरे, फोटोकपीले किन लिपस्टिक स्टकिन लाउनु पऱ्यो अरे भन्दा अब फोटोकपी पनि भिज्छ भनेर प्लास्टिक लेमिनेसन गरे अरे। हेर्नुहोस् पहिला पहिलाका महिलाहरू पतिसँग सती जान्थे, अहिलेको महिलाहरू बिना पति डिस्को जान्छन्, पहिलाका महिलाहरू लौनीको गोडाको पानी खान्थे, अहिलेका महिलाहरू वाइन खान्छन्, पहिलाको महिलाहरू एउटा कानबाट सुन्थे अरबानबाट निकाल्थे, अहिलेको महिलाहरू दुवै कानबाट सुन्छन् मुखबाट निकाल्छन्, पहिलाको महिलाहरू चोरोको पिछबाट लौनीले टोपी सिलाएर ल्याइदिन्थे, अहिलेको महिलाहरू लौनीको टोपी लिएर चोरो सिलाएर ल्याउँछ। पहिलाको दुलै भन्थिन् हे भगवान् छिटो उज्यालो भइदिए हुन्थ्यो, अहिलेको दुलै भन्थिन् हे भगवान् कहिले उज्यालो नभइदिए हुन्थ्यो। हाँसी हाँसी काममा लाउने मालिक नि भने श्रीमती हो, दुईवटा सलाइ किन्दा भन्छन् दिसियोस् म बोक्छु मेरो ब्यागमा हालिदिसियोस्।